लुम्बिनीमा भएको राष्ट्रिय सभा उपचुनावमा कांग्रेस उम्मेद्वार पाण्डे विजयी, भोट आकर्षित गर्ने कुनै पनि घटिया काम नगर्ने प्रधानमन्त्रीको भनाई। शक्तिशाली मन्त्रालय सहित जसपाको ठाकुर पक्ष केही दिन भित्रै सरकारमा जाने तयारी। एसईसी गएको वर्षकै विधिमा गर्न शिक्षा मन्त्रालयको प्रस्ताव। भ्रमको खेती गर्ने उद्देश्यका साथ ल्याइएको बजेट कार्यान्वयन गर्न असम्भव रहेको कांग्रेसको ठहर। यो वर्षको मनसुन काली लाग्दो हुन सक्ने भन्दै पूर्व तयारीमा लाग्न विपद व्यवस्थापन समितिको निर्देशन। चीनका दम्पतिलाई अब 3 सन्तान जन्माउन अनुमति र नेपाली फुटबल टोली कुवेत जाँदै अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्ने। यस्तै पल-पलको खबरको लागि हाम्रो यस च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपचुनावमा एमालेका उम्मेद्वारलाई हराउँदै नेपाली कांग्रेसका उम्मेद्वार दिव्यनारायण पाण्डे विजयी हुनु भएको छ। विजयी पाण्डेले 4140 मत ल्याउनु भयो भने चन्द्रबहादुर खड्काले 3594 मत ल्याउनु भयो। कुल 300 मतदाता रहेकोमा 3 मत भने खसेको थिएन। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावका लागि भनेर सरकारले पपुलिस्ट काम नगर्ने दाबी गर्नु भएको छ। विपक्षी गठबन्धनले चुनावलाई प्रभावित पार्ने गरी बजेट ल्याएको आरोप लगाइरहेकै बेला प्रधानमन्त्री ओलीले त्यसको खण्डन गर्दै भोट आकर्षित गर्ने घटिया काम नगर्ने बताउनु भएको हो। पार्टी सम्बद्ध युवा संघको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टी वा व्यक्तिले चुनाव हार्ने नहार्ने भन्दा पनि लोकतन्त्रलाई जिताउने कर्तव्य सरकारको रहेको जिकिर समेत गर्नु भएको छ। यो सरकारमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई चिर्न युवा संघलाई निर्देशन समेत दिनु भएको हो। आफूहरूले मिडिया हाउस स्थापना नगरेको भन्दै अहिले देखिएको मिसन पत्रकारिता घातक रहेको उहाँको आरोप थियो। प्रधानमन्त्री ओलीले माधव नेपाल, झलनाथ खनाल लगायतका केही नेता आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न निर्लज्ज तरिकाले लागेको बताउँदै उहाँले विधि, पद्धति, प्रक्रिया भनेर खनाल नेपाल पक्ष आत्मघाती तरिकाले प्रस्तुत भएको टिप्पणी समेत गर्नु भएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर समूह छिट्टै सरकारमा सहभागी हुने भएको छ। सरकारमा सहभागी हुने र अन्य विषयमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेपछि जसपाको ठाकुर समूहले सकभर यस हप्ताभित्रै सहभागी हुने जानकारी समेत दिइसकेको छ। अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण सहितका नेताहरूले आज प्रधानमन्त्रीसँग भेटेका थिए। जसपाले उठाएका माग र सरकारमा सहभागी हुने बारे छलफल भएको थियो। पूरा हुन बाँकी माग छिट्टै सम्बोधन हुने र आफूहरू पनि सरकारमा सहभागी हुने कुरा छलफलमा भएको नेता कर्णले बताएका छन्। सरकारमा जाने कुरा सके 1-2 दिन भित्रै, नसके यो हप्ताभित्र टुङ्गिने नेता कर्णको दाबी समेत रहेको छ। सरकारमा जाने भएपछि सम्मानजनक स्थानका लागि केही शक्तिशाली मन्त्रालय पाउने गरी कुरा भएको कर्णले जानकारी दिएका छन्। अहिले मधेस आन्दोलनका क्रममा जेलमा रहेकाहरूलाई छुट्याउने, उनीहरूलाई राहत र क्षतिपूर्ति, संविधान संशोधन लगायतका मुद्दामा आफूहरू धेरै केन्द्रित रहेको कर्णले बताउनु भएको छ। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले भने सरकारमा जाने तयारी गरेको भन्दै ठाकुर सहितका नेतालाई स्पष्टीकरण सोधेको छ। यो पक्ष विपक्षी गठबन्धनसँगै प्रतिनिधि सभा विघटनको विरुद्धमा रहेको छ। जसपामा ठाकुर पक्षले पनि यादव पक्षलाई स्पष्टीकरण सोधिसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसई गरेको वर्षकै विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले गएको वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार एसई सम्पन्न गराउने प्रस्ताव पठाउने निर्णय गरेको हो। गएको वर्ष विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र तेस्रो त्रैमासिकको अवधिको 60% अङ्कका आधारमा मूल्याङ्कन गरेको थियो। मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुसार विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाए बोर्डले नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष पनि कोरोना महामारीका कारण परीक्षा सञ्चालन गर्न नसकिने अवस्था भएकाले मन्त्रालयले गएको वर्षदेखिकै अवधि र विधि अपनाउने निर्णय गरेको मन्त्रालयले जनाएको छ। अब मन्त्री परिषद बैठकले पारित गरे पनि मूल्याङ्कन प्रक्रिया भने सुरु हुनेछ। पछिल्लो 24 घण्टामा 4762 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यस्तै 6491 जना संक्रमण मुक्त भएका छन्।
यस्तै 114 जनाले आज ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 17,840 जनामा परीक्षण भएको थियो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ भने निको हुनेको संख्या 4,47,446 पुगेको छ। यस्तै सक्रिय संक्रमितको संख्या 1,06,470 जना रहेको छ। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 7,386 पुगेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गरेको आरोप एमाले नेता भीम रावलले लगाउनु भएको छ। राष्ट्रपतिले विभिन्न देशका राष्ट्र प्रमुखसँग खोपको लागि पहल बढाएकोमा रावलले आलोचना गर्दै कार्यकारी प्रमुख झैं विभिन्न देशका राष्ट्रपतिलाई खोपको याचना गर्नु संविधानको उल्लङ्घन हो भन्नु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा रावलले लेख्नु भएको छ, कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गर्दै राष्ट्रपतिले कार्यकारी प्रमुख झैं विभिन्न देशका राष्ट्रपतिलाई खोप याचना पत्राचार गर्नु संविधान र प्रणालीको उल्लङ्घन हो। प्रधानमन्त्री र सरकार निकम्मा भएको रावलको प्रश्न छ। यसले के प्रम र सरकार निकम्मा भई राष्ट्रपतिका अधिकार बुझाउने असंवैधानिक बाटोमा अग्रसर हो भन्ने गम्भीर प्रश्न उठाएको ट्विटरमा लेखिएको छ। नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट जनताको आँखामा छारो हाल्ने शासन गर्न सकिन्छ भन्ने मनोकांक्षाबाट ग्रसित रहेको टिप्पणी गरेको छ। सरकारले जेठ 15 गते ल्याएको बजेटबारे आफ्नो धारणा सार्वजनिक गर्दै कांग्रेसले कोरोना महामारीबाट सबै क्षेत्र आक्रान्त भएको बेला कुनै आशा जगाउन नसकेको ठहर समेत गरेको छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। कांग्रेसले भनेको छ, समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै संक्रमण परेका, रोजगारी गुमाएका वा त्यस्तै जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। यस्तै आगामी आर्थिक वर्षमा प्रक्षेपित चालु खर्च घट्ने आधार नदेखिएको भन्दै कांग्रेसले परिणामस्वरूप पुँजीगत निर्माणका लागि आवश्यक रकम जो गर्न सम्भव नहुने उल्लेख समेत गरेको छ। भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरिएका योजनाको कार्यान्वयन सम्भव नभएको र नागरिकको थाप्लोमाथिको ऋणभार अझ बढ्ने निश्चित रहेको कांग्रेसले जिकिर गरेको छ। यस्तै महँगी र बेरोजगारी बढ्ने निश्चित रहेको पनि कांग्रेसले उल्लेख गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोग व्याधिले धेरैलाई असर गर्न सक्ने बताउनु भएको हो। दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार सरदर भन्दा बढी पानी पर्ने देखाइएको छ। अघिल्लो वर्ष कम पानी परेको अवस्थामा पनि बाढी र पहिरोको धेरै घटना घटेको हुँदा यस वर्ष विपदको घटना काललाग्दो हुन सक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, पोहोर भन्दा यसपटक झन् गाह्रो अवस्था आइपुगेको छ। पोहोर सरदर वर्षा हुँदा अकल्पनीय क्षति बेहोर्नु पर्यो। यस वर्ष बढी पानी पर्ने देखिन्छ, त्यसकारण झन् काललाग्दो हुन सक्छ। डाक्टर पोखरेलले बाढी, पहिरो, रोग व्याधि, सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बस्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। जोखिमका बस्तीहरू छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्न उहाँले सुझाव समेत दिनुभएको हो। उहाँले विपदबाट बस्न जानकारी प्राप्त गर्नका लागि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आफूले प्रेषित गर्ने सन्देशहरू निरन्तर हेर्न, पढ्न र सुन्न पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले आफूहरूले चाहे नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र दुवै दल फुटाउन सक्ने दावी गर्नु भएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिएका बस्नेतले कांग्रेसका 23 सांसद पार्टी विभाजनको पक्षमा रहेको दावी गरे। माओवादी केन्द्रका पनि 25-26 सांसद प्रचण्डबाट पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। सोमबार एमाले सम्बद्ध युवा संघ नेपालले भर्चुअल बैठकलाई सम्बोधन गर्दै बस्नेतले भने, उहाँहरूको जस्तो हरकत गर्ने हो भने हामी दुवै दललाई विभाजन गर्न सक्ने हैसियतमा छौं। यद्यपि यस्ता गतिविधि गर्दा अपहरण जस्ता आरोप लगाउन सक्छन्। विगतमा केपी शर्मा ओलीलाई गाली गर्ने माओवादी केन्द्रका नेताहरू नारायण श्रेष्ठ, जनार्दन शर्माहरू एमालेसँग पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा रहेको पनि बस्नेतले बताए। तर आफूहरूले प्रचण्ड, बाबुरामहरू भन्दा यहाँ भएका क्रान्तिकारीहरू र एमालेमा ल्याउने बस्नेतले बताए। सम्बोधनका क्रममा उनले अब फेरि 5 वर्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्ने दावी समेत गरेर विराटनगरको अस्पताल चोकमा दर्ता बिना सन्तान रहेको फार्मेसीले बिरामीलाई ठगी गरेको पाइएको छ। गोल्डेन अस्पताल विराटनगरमा उपचारका लागि भर्ना भएका बिरामीलाई फार्मेसीले ठगी गरेको हो।
18 दिन अस्पताल बसेका बिरामीका लागि फार्मेसीले 3,05,000 को औषधि उपलब्ध गराएको बिल थमाएको छ, जसमा सर्जिकल ग्लोभ्स मात्रै 55,000 रुपियाँको छ। सिराहाको गोलबजार नगरपालिका 13 का बेन्देश्वर पासवानको उपचारका लागि औषधि गरेका उनका छोरा गुरदीप पासवानलाई दर्ता बिनाको फार्मेसी सञ्चालक शंकर यादवले ठगी गरेका हुन्। 18 दिन अघि डुगालाई उपचारका लागि गोल्डेन अस्पताल लिएर गएका थिए। गोल्डेन अस्पतालले डिस्चार्ज दिएपछि फार्मेसीमा बुझ्दा 3,05,000 रुपियाँको बिल देखाएको उनले बताएका छन्। दर्ता बिना अस्पताल नजिकै सन्तानमा रहेको फार्मेसीसम्म उनलाई एम्बुलेन्स चालकले पुर्याइदिएका थिए। 18 दिनसम्म हिसाब गर्दै जाँदा 46 प्याकेट सर्जिकल ग्लोभ्स अस्पताल पठाएको उल्लेख छ। फार्मेसीले एक दिनमा 6 प्याकेटसम्म अस्पताल पठाएको दावी गरेको छ। एक प्याकेटमा 50 जोड सर्जिकल ग्लोभ्स हुन्छ, तर अस्पतालले दैनिक 6 प्याकेट ग्लोभ्स नपाएको बताएको छ। विश्वभरि फैलिएको कोभिड-19 संक्रमण फैलिन नदिन भन्दै प्रशासनले निषेधाज्ञा जारी गर्दा बजारमा लैजान तयार भएको तरकारी बिक्री नहुँदा किसानहरू चिन्तित भएका छन्। बजारसम्म तरकारी पुर्याउन नसक्दा पुर्याएको तरकारी पनि बिक्री नभएपछि तरकारी बारीमै सर्न थालेको बेनी नगरपालिका 2 खबारका कृषक सुभित शर्माले बताएका छन्। सात्र पनि जग्गामा लगाएको तरकारी बिक्री नहुँदा पशुलाई खुवाउनु पर्ने वा काटेर फाल्नु पर्ने अवस्था आउन थालेको उनको भनाइ छ। शर्माले भने बजार सबै बन्द छन्, बजारमा भाडामा बस्नेहरू पनि सबै गाउँ उक्लिएका छन्, को आएर हाम्रो तरकारी किन्दिने हो, किन्ने मान्छे नै आउँदैन। उनले भने गत वर्षको बन्दाबन्दीले भन्दा पनि यो वर्षको निषेधाज्ञाले किसानलाई बढी घाटा पुर्याएको उहाँको भनाइ छ। यो वर्ष कोरोनाले धेरै मानिसको मृत्यु भएका कारण पनि मानिस डराएकाले कोही पनि बारीमा किन्न नआउने उहाँको भनाइ थियो। चीनले आफ्नो मुलुकमा बस्ने दम्पतिलाई 3 सन्तान जन्माउन पाउने अधिकार दिने निर्णय गरेको छ। चिनिया समाचार एजेन्सी सिन्हुआका अनुसार सत्ताधारी चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो बैठकले अनुमोदन गरेको नीतिलाई राष्ट्रपति सी जिनपिङले अनुमोदन गर्नुभएको हो। चीनको जनसङ्ख्या वृद्धि दर दशक यताकै सबैभन्दा कम रहेको तथ्याङ्क सार्वजनिक भएको केही समयमा नै चीनले यस्तो घोषणा गरेको जनाएको छ। जनसङ्ख्या वृद्धि दर कम देखिएसँगै चीनलाई 2 सन्तानको नीति हटाउन दबाव बढेको हो। यसअघि सन् 2016 मा चीनले विवादित 1 सन्तान नीति अन्त्य गर्दै एक दम्पतिले 2 सन्तान जन्माउन पाउने नीति ल्याएको थियो। यद्यपि यो नीतिले पनि चीनमा जन्मदर बढाउन भने सहयोग गरेन। नेपालको राष्ट्रिय फुटबल टोली इराकबाट कुवेत प्रस्थान गरेको छ। इराकमा एउटा महत्त्वपूर्ण खेल खेलेपछि टोली गैराती स्थलमार्ग हुँदै कुवेत प्रस्थान गरेको हो। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप फुटबल छनौट अन्तर्गत बाँकी रहेका 3वटा खेलका लागि नेपाली टिम कुवेततर्फ लागेको हो। कुवेतमा नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेल त्यही बिहिबार चाइनिज ताइपेईसँग हुनेछ। विश्वकप चरणको एसियाली समूह बीमा रहेको नेपालको अर्को चरणको पुग्ने सम्भावना सकिसकेको छ। यद्यपि बाँकी 3 खेल भने जित्दै नेपाल दोस्रो स्थानमा रहन सक्छ। नेपालको एसियन कपमा छनौट हुने सम्भावना भने बाँकी छ। नेपाल समूहको 4औं स्थानमा रहँदा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।